नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार एमाले नेता टोप बहादुर रायमाझी पक्राउ। पूर्व मन्त्री खाँड सहित 12 जनालाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। अर्का 2 जना विरुद्ध पक्राउ पूर्जी जारी। कोरोना महामारीपछि चलचित्र क्षेत्र लयमा फर्किए पनि फिल्मकर्मी अझै ढुक्क हुन सकेनन्। थोरै मात्र फिल्मलाई व्यापारिक सफलता। प्रमुख 3 ठूला दलबीच संसदीय समिति गठन र विभिन्न विधेयक टुङ्गोमा पुर्याउने सहमति। प्रतिपक्ष एमालेले 3वटा समितिको नेतृत्व गर्ने समझदारी। बंगलादेश र म्यानमारको तटीय क्षेत्रमा शक्तिशाली चक्रवातका कारण भारी वर्षा र हुरी सुरु। म्यानमारमा 5 जनाको मृत्यु। र 4 म्याच अघि नै बार्सिलोना स्पेनिस ला लिगाको उपाधि जित्न सफल। प्रिमियर लिगमा सिटीले जित हात पार्दा आर्सेनल पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा। नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई अमेरिका पठाउन गरिएको अपराधका आरोपित पूर्व उपप्रधानमन्त्री एवं एमाले सांसद टोप बहादुर रायमाझी अन्ततः पक्राउ परेका छन्। अदालतबाट पक्राउ पूर्जी जारी भएपछि वैशाख 20 देखि फरार उनले बिरामी परेको भन्दै संसद सचिवालयमा पत्र पठाएका थिए। तर उनी भागेको 12औं दिनमा राजधानीको बुढा नीलकण्ठ स्थित एक मित्रको घरबाट पक्राउ परेका छन्। अर्घाखाँचीको कार्यक्रम सकेर काठमाडौँ आउँछु भनेका रायमाझी त्यही राति बाटोबाटै गायब भएका थिए। छोरा सन्दीप भने त्यही साँझ बुटोलबाट पक्राउ परेका थिए। काठमाडौँको सट्टा उनी पोखरा पुगेको प्रहरीका एक अधिकारीको भनाइ छ। ती अधिकारी भन्छन् पोखरामा गोप्य वासस्थानको प्रबन्ध मिलाएका उनका एक हितेशी दक्षिण सीमा पार भागेका थिए। ती व्यक्ति उतै निगरानीमा परेपछि रायमाझी लुकेको ठाउँको पहिचान खुलेको थियो। तर प्रहरी टोली शनिबार पोखरा पुग्दा रायमाझी त्यहाँबाट हिँडिसकेको पत्ता लाग्यो। उनी निगरानीमा रहेकाले आइतबार पासीकोट स्थित एक घरमा छापा हानेर पक्राउ गर्न सम्भव भएको हो। रायमाझीलाई काठमाडौँ प्रहरी परिसर टेकुमा राखिएको छ। आज अदालतमा उपस्थित गराउने तयारी छ। नेपालीलाई अनागरिक बनाउने गम्भीर आरोपमा पक्राउ परेका रायमाझी राजनीतिक पृष्ठभूमिका हिसाबले सबैभन्दा माथिल्लो ओहदाका नेता हुन्। अर्घाखाँचीबाट लगातार 4 पटक निर्वाचित भएर लोकप्रिय नेताको छवि बनाएका रायमाझीले नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने अपराधी गिरोहको योजनाका मतियारका रूपमा आफ्नो नाम दर्ज गराएका छन्। ठगी र संगठित अपराधका अलावा उनीमाथि प्रहरीले राज्य विरुद्धको अपराधको कसुना पनि अनुसन्धान गरिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 12 जनालाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले हिजो अनुमति दिएको छ। जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले जिल्ला सरकारी वकिलको प्रस्ताव बमोजिम नै अनुसन्धानका लागि 4 दिन म्याद थपिएको जानकारी दिनुभयो। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली सर्वसाधारणसँग रकम मोटो असुलेको आरोपमा उनीहरूलाई विभिन्न मितिमा प्रहरीले पक्राउ गरेको थियो। यस प्रकरण पूर्व गृहमन्त्री खाँड, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई, सचिव टेकनारायण पाण्डे, एमाले नेता तथा पूर्व मन्त्री टोप बहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, गिरोहका नायकी भनेका केशव दुलाल, सानु भण्डारी, टंक गुरुङ, सागर थुलुङ राई लगायत संलग्न भएको पाइएपछि थुनामा राखिएको छ। यसैबीच नक्कली शरणार्थी प्रकरणमा मुछिएका तत्कालीन गृहमन्त्री तथा एमाले उपाध्यक्ष रामबहादुर थापाका छोरा प्रतीक थापा विरुद्ध प्रहरीले पक्राउपुर्जी जारी गरेको छ। रामबहादुर थापा गृहमन्त्री हुँदा उनका सल्लाहकार रहेका इन्द्रजित राई पक्राउ परेपछि अनुसन्धान प्रतीक थापा विरुद्ध पनि सोझिएको थियो। प्रतीक पनि यसमा संलग्न रहेका प्रमाणहरू भेटेपछि उनी विरुद्ध पक्राउपुर्जी जारी भएको हो। यस्तै प्रहरीले कांग्रेसका पूर्व सांसद आङटावा शेर्पा विरुद्ध पनि पक्राउपुर्जी जारी गरेको छ। यसैबीच प्रहरीले नक्कली शरणार्थी प्रकरणमा अनुसन्धानका लागि हिरासत रहेका पूर्व मन्त्री बालकृष्ण खाँडले प्रहरी अधिकृतको हातबाट कागज खोसेर निलेको भन्ने खबरमा सत्यता नभएको बताएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सो खबरमा सत्यता नभएको र निष्पक्ष अनुसन्धानलाई प्रभाव पर्ने गरी भ्रमपूर्ण सूचना प्रकाशित भएको बताएको छ। यसअघि केही सञ्चार माध्यममा खाँडले अनुसन्धानमा महत्त्वपूर्ण मानेको कागज निलेको खबर प्रकाशित भएको थियो। प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल, विपक्षी दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओली र संसदको ठूलो दल कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत नेताले संसदीय समितिहरूको भागभण्डा गरेका छन्। संयुक्त र प्रतिनिधि सभाका गरी 12वटा समिति मध्ये विपक्षी दल एमाले 3वटा र सत्ता गठबन्धन दलले अन्य समितिमा नेतृत्व लिने सहमति भएको हो। प्रधानमन्त्री निवासमा हिजो भएको सहमति अनुसार एमाले सार्वजनिक लेखा समिति
प्रतिनिधि सभा र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्तमा नेतृत्व गर्नेछ। एमालेका लागि प्रतिनिधि सभाको अर्को समितिको टुङ्गो लाग्न बाँकी छ। सार्वजनिक लेखा समितिको सभापति विपक्षी दललाई दिने अभ्यास छ। एमाले अन्य समितिमा पनि नेतृत्व दावी गर्दै आएको थियो। संसदीय काम कारबाही सहज हुने विश्वासमा सत्ता गठबन्धन दल एमालेलाई अरू 2 समितिको नेतृत्व दिन तयार भएका हुन्। कांग्रेसले संसदीय सुनवाई समिति संयुक्तमा नेतृत्व गर्नेछ। अन्य समितिमा कुन दलबाट सभापति चयन गर्ने भन्ने विषयमा गठबन्धन दलले सहमति जुटाउनेछन्। बैठकमा सहभागी कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जेठ 4 सम्म संसदीय सुनवाई समिति गठन गरिसक्ने समझदारी भएको जानकारी दिनुभयो। त्यसअघि संयुक्त समिति सञ्चालन नियमावली संशोधन गरिसक्ने समझदारी बनेको छ। बालुवाटार बैठकमा सहभागी एमाले संसदीय दलका उपनेता सुभाष नेगवाङले संक्रमणकालीन न्याय र संवैधानिक परिषद सम्बन्धी विधेयकलाई कसरी अगाडि बढाउने भन्ने पनि निर्क्युल भएको जानकारी दिनुभयो। संसदमा विचाराधीन बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 संसदमा अगाडि बढाउने प्रक्रियाबारे पनि ती दलका नेताले समझदारी गरेका छन्। भ्रष्टाचार निवारण सम्बन्धी संशोधन विधेयकलाई संसदले दफावार छलफलका लागि समितिमा पठाउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज बस्ने प्रतिनिधि सभा बैठकमा भ्रष्टाचार निवारण विधेयक 2077 लाई सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्नुहुनेछ। सांसद रघुजी पन्तले भन्नुभयो, हामी समितिमा लैजाने प्रस्ताव पारित गर्नेछौं। विधेयकका धेरै प्रावधानमा दफावार छलफल गर्नुपर्ने भएकाले समितिमा लैजानुपर्ने अवस्था छ। भ्रष्टाचार निवारण लगायत संसदमा लामो समयदेखि विचाराधीन केही महत्वपूर्ण विधेयकलाई हिउँदे अधिवेशनमा पारित गर्न नसकेपछि संसदले आलोचना खेप्नु परेको थियो। पूर्व सभामुख सुभाष नेवाङ भन्नुहुन्छ, यो विधेयक सरकारले हिउँदे अधिवेशनमै पारित हुने गरी पेश गर्नुपर्थ्यो। अब यसलाई प्राथमिकतामा राखेर संशोधन प्रस्तावमाथि दफावार छलफल चलाउनुपर्छ। भ्रष्टाचार सम्बन्धी ऐन राज्य व्यवस्था तथा सुशासन समितिको क्षेत्राधिकारभित्र पर्छ। भ्रष्टाचार विरुद्ध जनआक्रोश बढिरहेका बेला विधेयकमाथि विषयगत समितिले नियमित छलफल गरेर सक्दो छिटो पास गर्नुपर्ने नेवाङले बताउनुभयो। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 14 महिना लगाएर सार्वजनिक गरेको स्नातक तह पहिलो वर्षको नतिजामा त्रुटि आएपछि रत्नराज्य लक्ष्मी क्याम्पसका 500 भन्दा बढी विद्यार्थी आन्दोलित छन्। 2078 फागुनमा अनिवार्य अंग्रेजी विषयको परीक्षा दिएका आरआरका अधिकांश विद्यार्थीको मार्कसिटमा अनुपस्थित जनाइएको छ। 100 पूर्णाङ्कको अंग्रेजी विषयमा 70 अंकको बाह्य र 30 अंकको आन्तरिक परीक्षा सञ्चालन भएको थियो। बाह्यतर्फको परीक्षा त्रिविले सञ्चालन गर्छ भने आन्तरिकतर्फ कक्षा उपस्थिति, कक्षा कार्य लगायत शीर्षकमा विषय शिक्षकले अंक दिने व्यवस्था छ। एक छात्रले भनिन्, म हरेक दिन क्याम्पस जान्छु, कक्षा लिन्छु, बाह्य परीक्षामा राम्रो अंक आएको छ, तर आन्तरिकमा अनुपस्थित देखाएकाले फेल भए। क्याम्पसको लापरवाहीले यस्तो भयो। मार्कसिटमा त्रुटि भएपछि विभिन्न छात्रवृत्तिमा आवेदन दिन पाउने अवसरबाट विद्यार्थी वञ्चित हुने भएका छन्। कार्यालयले वैशाख 2 साता नतिजा सार्वजनिक गरेको थियो। आन्तरिक परीक्षामा 50% भन्दा बढी विद्यार्थीको अंक गडबड भएर नतिजा सार्वजनिक भएको विषय शिक्षकहरूले पनि बताएका छन्। करिब 1800 जनामा 90% को नतिजा त्रुटि भएको दावी विद्यार्थीले गरेका छन्। अंग्रेजी विषयका अध्यापक लोकनाथ कोइरालाले करिब 50% विद्यार्थीको नतिजा बिग्रिएको हुन सक्ने अनुमान गर्नुभयो। अन्य विषयको नतिजामा पनि चित्त नबुझेर 2077 को सो ब्याजका धेरै विद्यार्थीले पुनर्योगका लागि निवेदन दिएका थिए। धेरैको नतिजामा त्रुटि भेटिएपछि परीक्षार्थी संगम राईको संयोजकत्वमा संघर्ष समिति बनाएर आन्दोलनको घोषणा गरिएको छ। विद्यार्थीले नतिजा बिगारी दिएकामा व्यङ्ग्य गर्दै क्याम्पस प्रमुख जीवनधर गेवालीलाई फुर्मुला लगाइदिएको राईले बताउनुभयो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना महामारीका कारण अन्य क्षेत्र जस्तै धराशयी भएको नेपाली सिने उद्योग पछिल्लो समय केही लयमा देखिएको छ। तैपनि चलचित्र कर्मीहरू अझै ढुक्क हुन सकेका छैनन्। त्यसको एउटा कारण हो यो अवधिमा बनेका केही चलचित्रले मात्र राम्रो व्यापार गर्नु। एकातिर विदेशी सिनेमाको प्रभाव बढिरहँदा स्वदेशी चलचित्रको बजार खस्केको टिप्पणी भएको छ भने अर्कोतिर छोटो अवधिमा बढी नाफा कमाउने उद्देश्यले फिल्म बनाउने प्रवृत्ति बढेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गर्न थालेका छन्।
कोभिड-19 संक्रमणको जोखिम कम भएसँगै लयमा फर्किने आश गरेको नेपाली चलचित्र बजार उत्साहित हुन सकेको देखिँदैन। चलचित्र विकास बोर्डको तथ्याङ्क हेर्दा गत वर्ष 52वटा नेपाली चलचित्र प्रदर्शनमा आउँदा आधा दर्जन जति चलचित्रले मात्रै सफलता हात पारे। कबड्डी 4ले अधिक कमाएको तथ्य सार्वजनिक गरेको बोर्डले कैयौं चलचित्रले लगानी पनि नउठाएको तथ्य सार्वजनिक गरेको थियो। कबड्डी 4को 7,66,000 टिकट बिक्री हुँदा 21 करोड 38 लाख रुपियाँ ग्रस कमाएको थियो। वर्षको अन्तिममा प्रदर्शनमा आएको नेपाली चलचित्र छक्का पञ्जा 4ले 16 करोड 94 लाख रुपियाँ कमाएको बोर्डको तथ्याङ्क छ। गत वर्ष प्रदर्शनमा आएका चलचित्रको आँकडा हेर्दा कैयौंले लगानी पनि उठाउन सकेनन् भने कतिपय निर्माताले घाटा बेहोरेका छन्। आर्थिक क्षेत्र धराशयी हुँदा त्यसको प्रभाव सिनेमा बजारमा देखिएको छ। नेपाल चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधान राज्यबाट उद्योग उपेक्षामा पर्दा धराशयी भएको बताउँछन्। उनले भने सरकारले त अहिलेसम्म वास्तवमा प्राथमिकताको आधारमा भन्नुपर्दाखेरि केही अहिलेसम्म केही गरेकै छैन। नेपाली चलचित्रको नाममा अब हामीले जुन कोभिड कहिले नबिर्सिने हामीलाई एउटा जुन छ त्यो बेला पनि हामीले सिनेमा हलबाट अब जति पनि अब यो जुन फिल्मको जुन निर्माणको लागि जति पनि कुराहरू माग राखेर हामीले पेश गरेको थियौँ हरेक सम्बन्धित निकायमा हामीले आश्वासन मात्र पाएको तर हामीले केही चिज पनि त्यहाँबाट वास्तवमा केही उपलब्धि हामीले पाएनौँ होइन। चलचित्र विकास बोर्डले पनि खासै त्यति कुराहरू निकाल्छ कुराहरू गर्छ सम्बन्धित ठाउँमा। अब यहाँ त यही त हो नि तपाईँ 3-3 महिनामा 4-4 महिनामा 6-6 महिनामा अब यहाँ सरकारहरू परिवर्तन भइरहेको हुन्छ। त्यही कारणले अब सबै कुराहरू कन्भिन्स गर्दै गर्दै जाँदाखेरि अब पोजिटिभ भइसकेपछि पछि फेरि त्यही हो नि। बढ्दो प्रविधि र कलाकारहरूको महँगो पारिश्रमिकका बीच सरदर 2 करोडमा नेपाली चलचित्र बन्ने गरेको सम्बद्ध व्यक्तिहरूको भनाइ छ। चलचित्र विकास बोर्डसँग लगानीसम्म उठाउन नसक्ने चलचित्रको लिस्ट लामै छ। वर्षौं मनोरञ्जनका क्षेत्रमा करोडौं रकम लगानी भए पनि राज्यले चलचित्र क्षेत्रलाई उद्योगका रूपमा रूपान्तरण गर्न नसकेको गुनासो बढ्दो छ। चलचित्र निर्माता कृष्ण मल्ल राज्य मात्रै गम्भीर नभई स्वयं चलचित्र निर्माता पनि संवेदनशील हुनुपर्ने तर्क गर्छन्। चलचित्र भनेको एउटा ग्ल्यामरको क्षेत्र भएनाले धेरैले बनाउन खोज्छन्, धेरैले यसप्रति धेरैको आकर्षण पनि रहन्छ। कसैले मुर्गा पनि बनाउलान्। चलचित्र खेल्नुपर्ने मान्छेहरूले चलचित्र निर्देशन गर्नुपर्ने मान्छेहरूले त्यो भन्दैमा सबै चलचित्र राम्रा बनेका हुँदैन। त्यो चलचित्र राम्रो बन्नु पर्यो, पटकथा राम्रो हुनु, कन्टेन्ट बलियो हुनु पर्यो र त्यसमा त्यसको प्रस्तुति पनि त्यतिकै राम्रो हुनु पर्यो। अब त्यो त्यसमा राज्यको भूमिका त आफ्नो ठाउँमा होला तर त्यो राज्यको भूमिका भन्दा पनि चलचित्र उद्योगको भनौँ उद्योग क्षेत्रका मान्छेहरू ती मान्छेहरूले आफूलाई अब सबैले आफूले बनाएको चलचित्र राम्रो नै भन्ने हुन्छ। एकचोटि सबैले मन्थन गर्नु पर्यो आफ्नो बिचमा। एकपछि अर्को सफल चलचित्र निर्माण गर्दै आएका निर्माता तथा कलाकार दीपकराज गिरी पनि नेपाली दर्शकको रोजाइमा भर पर्ने बुझाइ राख्छन्। संख्यात्मक रूपमा धेरै चलचित्र निर्माण गर्दा उद्योग स्थापित हुने भन्दा पनि व्यावसायिक चलचित्र निर्माणले महत्व राख्ने उनको भनाइ छ। उस्तै खालका कथा र विषयवस्तुमा चलचित्र बनाउने र हतारमा मुनाफा खोज्ने प्रवृत्तिका कारण उद्योग खस्किएको कि भन्नेमा गिरी पनि सहमत छन्। उनी भन्छन् कुन खालको फिल्म चल्यो त्यही खालको फेरि कपी क्याट फिल्महरू बनाउने अथवा सिनेमामा विविधता नहुने अनि अलिकति मेहनत कम व्यावसायिक रूपमा फिल्म सफल हुन थालेपछि व्यावसायिक रूपमा चलिहाल्छ भनेर अलिकति हामीले तयारी बिना चलचित्र बनाउने जस्ता कुराहरूले अनि त्यसपछि यो सफलताले गर्दाखेरि अननेसेसरी सिनेमाहरू बन्ने संख्यात्मकता मात्रै बढ्ने समस्या चाहिँ हुन सक्छ। 2075 देखि 2079 सालको अन्तिमसम्म 5 वर्षको अवधिमा 215वटा चलचित्र प्रदर्शनमा आउँदा करिब 20 चलचित्रले मात्रै नाफा कमाएको बताइन्छ। वर्षौं करोडौं लगानी डुब्दा पनि निर्माणको काम भने रोकिएको देखिँदैन। लगानी डुब्ने अवस्थामा पनि चलचित्र बनाउने क्रम किन बढ्दो छ भन्ने प्रश्नमा चलचित्र समीक्षक सामिप्य तिमिल सेना भन्छन् विगतका समयमा खराब फिल्महरू पनि चलिरहेको अवस्था थियो कि अहिले चाहिँ के भयो भनेदेखि दर्शकहरूले राम्रो फिल्ममा कथामा अलिकति नोबिलिटी छ, नयाँपन छ, प्रस्तुतिमा पनि अलिकति मेहनत देखिन्छ होइन र त्यो पुरानो फर्मुलाहरू छोडेर जसले अलिकति फरक तरिकाले कथा वाचन गर्ने प्रयास गर्नु भएको छ त्यो फिल्महरूलाई चाहिँ मन पराउनु भएको छ क्या। अडियन्स सचेत हुनु भनेको चाहिँ फिल्म मेकरहरूमा घुसेको छ क्या यो सबै प्रकरणले। पछिल्लो वर्षमा हेर्ने हो भने नेपाली सिने उद्योगमा चलचित्र निर्माणको संख्यामा बढोत्तरी छ। वार्षिक 100 का हाराहारीमा नेपाली चलचित्रले निर्माणको अनुमति पाएको विकास बोर्डको तथ्याङ्क छ। गुणस्तरीय चलचित्र निर्माणमा सहयोगी भूमिका निर्वाह गर्ने तालुकदार निकाय बोर्ड पनि हो तर कतिपय अवस्थामा बोर्डले निर्णायक भूमिका नखेल्दा चलचित्र निर्माताहरू टाँट पल्टिने जोखिम बढ्ने टिप्पणी भएका छन्। बोर्डका अध्यक्ष भुवन केसी चलचित्रको गुणस्तर मापन गर्ने विषय स्वयं निर्मातासँग हुने भएकाले बोर्डले आधिकारिकता मात्रै
जानकारी प्रदान गर्ने बताउँछन्। के अरूको कुरा सुनेर फलानुले यति पैसा कमाए रे म पनि कमाउँछु भनेर व्यापार गर्ने दृष्टिले होइन। डेफिनेटली चलचित्र एउटा व्यापार त हो, तर व्यापारको सँगसँगै यो कला, संस्कृति, भाषा धेरै चिजहरू यसमा जोडेर टेक्निकली सिनेमा कसरी बन्छ भन्ने कुरामा पनि अलिकति तपाईँहरूले जानकार भएर आउनुभयो भनेदेखि यति धेरै मात्रामा फ्लपको लिगको संख्या घट्न सक्छ। बोर्डमा जति अधिकार छन् ती अधिकार पर्याप्त छैनन्। विकास बोर्डले आफै यसरी निर्णय गरेर अगाडि बढ्न सक्ने अवस्था अहिले छैन। हामीसँग भिजन छ, हामीसँग सोच छ, कसरी अगाडि बढ्न पर्छ भनेर तर त्यसको पर्याप्त मात्रामा खास अधिकार छैन। यो गर्यो भने यस्तो यस्तो हुन्छ भनेर हामीले मन्त्रालयमा पेश गरेको छौँ र यो मन्त्रालयबाट मन्त्रीज्यूबाट आश्वासन आएको छ कि चाँडै नै यो क्याबिनेटबाट पास गरिदिन्छु यो ऐन भनेर। त्यस कारणले गर्दाखेरि यो ऐन अहिलेसम्म हाम्रो पास नभएको विगत 20 वर्षदेखि पुरानो चलचित्र ऐनबाट नै नेपाली चलचित्र चलिराखेको छ। चलचित्र मनोरञ्जनको साधन मात्रै नभई मुलुकलाई चिनाउने एउटा महत्वपूर्ण माध्यम पनि हो। नेपाली चलचित्रले विश्वमा यहाँको कला, संस्कृति तथा पर्यटकीय स्थल चिनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्दै आए पनि नाफा कमाउने उद्देश्यले छोटो अवधिमा चलचित्र बनाउने होडबाजी चल्दै आएको देखिन्छ। त्यसैले फिल्म कर्मीले संख्यामा भन्दा पनि गुणस्तरमा ध्यान दिनुपर्ने हो कि? रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। बालिकाहरूलाई यौन दुर्व्यवहार गरेको अभियोगमा पक्राउ परेका सुभद्रा मदन फाउन्डेशनका सञ्चालक एवं कृषि विज्ञ मदन राईमाथि थप अनुसन्धानका लागि अदालतबाट 7 दिनको म्याद थप गरिएको छ। गत शुक्रबार पक्राउ परेका राईलाई 3 दिनपछि जिल्ला अदालतमा म्याद थप गरी बाल यौन दुरुपयोगमा मुद्दा चलाएको हो। राईलाई खोटाङको दिक्तिल रूपाकोट मझुवागढी नगरपालिका 2 सोलमा डाँडा गाउँमा रहेको फाउन्डेशनबाटै पक्राउ गरिएको थियो। फाउन्डेशनको व्यवस्थापनमा 2072 सालदेखि सञ्चालनमा रहेको जनजागृति माविमा अध्ययनरत बालिकाहरूलाई यौनजन्य क्रियाकलाप गराउन बाध्य पारेको भिडियो सहितको प्रमाण भेटिएपछि राईलाई प्रहरीले पक्राउ गरेको थियो। नेपालबाट दशकौं पहिले चोरी भएको प्राचीन शिल्पकला टुँडाल अस्ट्रेलिया सरकारले फिर्ता गर्ने भएको छ। अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वार्ड्सले नेपाल भ्रमणका क्रममा आगामी मंगलबार सो प्राचीन धरोहर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। 13औं शताब्दीमा निर्माण भएको सो टुँडाल सन् 1975 मा काठमाडौँबाट चोरी भएको थियो। चोरी भएको शिल्पकला करिब 2 दशक अघि अस्ट्रेलियाको सिडनीमा रहेको आर्ट ग्यालरी अफ न्यू साउथ वेल्सले दानका रूपमा पाएको थियो। सो शिल्पकला 4 वर्ष अघि सन् 2019 मा आयोजना गरिएको प्रदर्शनीका क्रममा नेपालको भएको पत्ता लागेको थियो। शिल्पकला नेपालबाट चोरी भएको र नेपालको सम्पत्ति रहेको थाहा भएपछि त्यसलाई नेपाल फिर्ता गर्ने प्रक्रिया सुरु गरिएको थियो। अस्ट्रेलियाले हस्तान्तरण गर्न लागेको सो शिल्पकला पाटन दरबार स्क्वायर स्थित रत्नेश्वर मन्दिरको हो। राज्यका निकाय सहयोगी नभन्दा आफूहरूले सिकेको सिपको प्रयोग र कमाएको रकमलाई उत्पादनशील क्षेत्रमा लगाउन नसकेको वैदेशिक रोजगारीबाट फर्केका श्रमिकहरूले गुनासो गरेका छन्। बुटवलमा आयोजित छलफलमा सहभागी श्रमिकहरूले वैदेशिक रोजगारी र रेमिटेन्सको सदुपयोगबारे हरेक स्थानीय तहले सहजीकरण गर्नुपर्ने बताए। स्थानीय तहले घर घरमा पुगेर तथ्याङ्क संकलन गर्ने एवं सिप र लगानीमा सहयोग गर्ने भनिए पनि वैदेशिक रोजगारीबाट फर्केको वर्षौंसम्म आफूहरूलाई कसैले सोधी खोजी नगरेको उनीहरूको गुनासो थियो। नलपरासी पश्चिमका रामु बोसालले वैदेशिक रोजगारीबाट कमाएको रकमलाई उत्पादनशील क्षेत्रमा लगाउन सके देशमा रोजगारी बढाउन र आर्थिक मन्दीलाई कम गर्न सकिने दावी गर्नुभयो। 2 दिनसम्म चलेको कार्यक्रममा लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका करिब 100 आप्रवासी श्रमिक सहभागी थिए। उत्तरी रसुवा स्थित टिमुरे क्षेत्रमा निर्माणाधीन 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाले पुनः आफ्नो व्यावसायिक उत्पादन मिति सारेको छ। यसै आर्थिक वर्षमा उत्पादन सुरु गर्ने भनेको रसुवागढीले पुनः उत्पादन मिति 3 महिनापछि सारेको हो। 111 मेगावाट क्षमताको नदी प्रवाही आयोजना निर्माण सुरु भएको 12 वर्षसम्म पनि सकिएको छैन। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत आयोजना मातहत निर्माण भइरहेको यस आयोजनाको 3 महिना म्याद थपिएपछि उत्पादन मिति असोज अन्त्यमा पुगेको हो। 2068 कार्तिक 28 मा प्राधिकरणसँग विद्युत खरिद सम्झौता गरेको आयोजनाको सुरुवाती उत्पादन मिति 2076 पुस 15 मा थियो। तर 2072 को भूकम्पको कारण देखाएर उत्पादन मिति सारेर 2078 असारमा पुर्याइएको थियो। त्यसपछि 2077 मा आएको भोटेकोसीको बाढीले बाँध लगायत संरचनामा क्षति पुर्याएपछि समयमै आयोजना सक्न कठिनाई भएको भन्दै कम्पनीले फेरि 2079 फागुनसम्म उत्पादन मिति सारेको थियो। तर त्यस मितिमा पनि उत्पादन गर्न नसकेपछि समय लम्बाएर 2080 असारमा पुर्याइयो। तर यस अवधिमा पनि नसकेपछि अहिले पुनः 3 महिना समय थपिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नियमित उत्पादन गर्न नसकेको उदयपुर सिमेन्टलाई करिब 2 वर्षमै 1 अर्बभन्दा बढीको आर्थिक भार थपिएको छ। उद्योगका अवकाशप्राप्त कर्मचारीको सुविधा, विद्युत महसुल, सरकारी अन्तशुल्क कर्मचारी र सामान सप्लायर्सको टीडीएस, कोइला खरिदको भुक्तानी लगायत शीर्षकमा 1 अर्ब 9 करोड भन्दा बढी भार परेको छ। धेरैजसो समय बन्द रहने उद्योगको अवस्था दयनीय बनेपछि उद्योगका 4 कर्मचारी संगठनले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई ज्ञापन बुझाएका छन्। उद्योग बचाइदिन आग्रह गर्दै उनीहरूले गत बिहीबार ज्ञापन बुझाएका हुन्। संगठनहरूले बुझाएको पत्र अनुसार सबैभन्दा बढी नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता छ। प्राधिकरणलाई करिब 36 करोड बक्यौता तिर्न बाँकी छ। सोही बक्यौता नतिरेपछि प्राधिकरणले गाईघाट शाखाले उदयपुर सिमेन्टको लाइन समेत काटिदिएको छ। मोबाइल फोनको अवैध आयात, प्रयोग र बिक्री वितरण रोक्न भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएस लागू गरेको छ। वैशाख 26 को मन्त्री परिषदको बैठकले एमडीएमएस प्रणाली कार्यान्वयनमा ल्याउने निर्णय गरेसँगै प्राधिकरणले शनिबार सार्वजनिक सूचना जारी गर्दै जेठ 1बाट एमडीएमएस व्यवस्था सञ्चालनमा आउने जानकारी दिएको थियो। यससँगै नेपालमा आयात र प्रयोग गरिने मोबाइल सेट एमडीएमएस प्रणालीमा दर्ता नगरे ती अवैध मानिनेछन्। दर्ता नगरेको केही अवधिपछि त्यस्ता फोन नचल्ने समेत हुन्छन्, अर्थात् मोबाइल नेटवर्क सेवा प्राप्त हुँदैनन्। प्राधिकरणले यसअघि 2078 साउन र 2079 भदौमा पनि एमडीएमएस प्रणाली आंशिक रूपमा लागू गरेको थियो। 2079 पुस 15बाट भने पूर्ण रूपमा प्रणाली लागू गर्ने भनिएको थियो। तर वैदेशिक रोजगारीबाट फर्किएका नेपाली श्रमिकले ल्याएका मोबाइलको फोन पनि कर र भन्सा शुल्क तिर्नै पर्ने व्यवस्थाका कारण यसको व्यापक विरोध भएको थियो। जनस्तरमै आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल प्रणाली लागू नगर्न निर्देशन दिनुभएको थियो। त्यसको करिब 4 महिनापछि पनि गत मंगलबार बसेको मन्त्री परिषदको बैठकले वैदेशिक रोजगारीमा जानेहरूको पहिला पाइरहेको सुविधा बाहेक थप 1 अर्थात् 2वटा मोबाइल फोन ल्याउन पाउने र एमडीएमएस प्रणाली लागू गर्ने निर्णय गरेको सरकारी प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेश र म्यानमारको तटवर्ती क्षेत्रमा शक्तिशाली चक्रवातका कारण भारी वर्षा र हुरी चलिरहेको छ। मोखा नामक चक्रवातका कारण समुद्र तटमा रहेको बंगलादेशको कक्स बजारका 1300 वटा रोहिङ्ग्या शरणार्थीको अस्थायी टहरा भत्किएका छन्। 10 लाख बसोबास गर्ने विश्वकै सबैभन्दा ठूलो शरणार्थी शिविर क्षेत्रमा सरकारले सुरक्षित स्थानमा जान सूचना जारी गर्ने तथा माइकिङ गरेको थियो। सयौं मानिस नजिकका विद्यालयका पक्की भवनमा शरण लिइरहेका छन्। समुद्री तटका 5 लाख मानिसलाई सरकारी पक्षमा सक्रियतामा अन्यन्त्र सारिएको छ। 195 किलोमिटर प्रति घण्टाको चक्रवातका कारण तल्लो क्षेत्रका बस्तीहरू बगाउन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरिएको छ। मौसमविदहरूले चक्रवात बंगलादेशमा झण्डै 2 दशकमा देखेको सबैभन्दा शक्तिशाली आँधी हुन सक्ने चेतावनी दिएका छन्। यस्तै चक्रवातका कारण आएको बाढी र पहिरोमा परि म्यानमारमा भने 5 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। म्यानमारले सिटवे क्षेत्रका धेरैजसो क्षेत्रमा बिजुली र इन्टरनेट सेवा अवरुद्ध भएका छन्। आँधीबाट हुन सक्ने क्षतिबाट बच्न नजिकैका विमानस्थलहरू बन्द गरिएका छन्। अब खेल प्रसङ्ग। स्पेनिस ला लिगाको फुटबलको उपाधि बार्सिलोनाले जितेको छ। जारी सिजनको आफ्नो 34औं खेलमा स्पेनोललाई 4-2 गोल अन्तरमा पराजित गरेपछि बार्सिलोनाले 4 म्याच अगावै उपाधि जितेको हो। गैरातीको जितपछि बार्साले समग्रमा 85 अङ्क जोडेर दोस्रो स्थानको रियल मड्रिड भन्दा 14 अङ्कको अग्रता कायम गरेपछि उपाधि पक्का गर्यो। बार्सिलोनाले ला लिगाको उपाधि सन् 2018 को सिजनपछि पहिलो पटक जितेको हो। गैरातीको हारपछि स्पेनोललाई रेलिगेसनको दबाव थपिएको छ। उता इङ्ग्लिस प्रिमियर कपमा लिग लिडर म्यानचेस्टर सिटीले एभर्टनलाई पराजित गरेको छ। जितपछि सिटी 35 खेलबाट 85 अङ्क जोड्दै 1 म्याच बढी खेलेको आर्सेनल भन्दा 4 अङ्कले अगाडि पुगेको छ। आर्सेनल भने गैरातीको खेलमा ब्राइटनसँग 3-0ले पराजित भयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बंगालको खाडीमा आएको मोखा नामक चक्रवातको सामान्य प्रभावका कारण कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भेगका केही स्थानमा भने हल्का वर्षा हुनेछ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:15 भयो। सूर्यास्त साँझ 6:45 हुनेछ। हवस्, यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।